डिबी लोटरी 2026 को फोटो कसरी बनाउने फोटोलाई परफेक्ट तरिकाले म्यानेज गर्न सकिएन भने तपाईँले भरेको डिबी रद्द हुनेछ काम नलाग्ने हुनेछ त्यही भएर पनि फोटोका नियमहरू फोटोको साइज सम्पूर्ण कुरा मिलेको हुनुपर्छ अब तपाईँलाई मेरो मोबाइलमा लगेर देखाउन चाहन्छु डिबी लोटरी 2026 लागि पर्फेक्ट फोटो कसरी तयार पार्ने तपाईँ आफ्नो मोबाइलबाट पनि बनाउन सक्नुहुनेछ ल्यापटपबाट पनि बनाउन सक्नुहुनेछ सुरुमा तपाईँले आफ्नो डिभाइसको क्रोम ब्राउजरमा जानुहोला त्यसपछि तपाईँले त्यहाँ टाइप गर्नुहोला फोटो एडिटिङ टुल फर डिबी भनेर टाइप गर्नुहोला यहाँ मैले टाइप गरिसकेको छु तपाईँले यसरी फोटो एडिटिङ टुल फर डिबी भनेर टाइप गरिसकेपछि एउटा त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ फोटो टुल भन्ने एउटा वेबसाइट रहेको छ यो यसमा तपाईँले क्लिक गरिदिनुहोला त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस भएको एउटा वेबसाइट खुल्नेछ यसरी स्लाइड गर्दै यसलाई तल जानुहोला एउटा तपाईँले इक्जाम्पल भनेर एउटा फोटो पनि देख्न सक्नुहुनेछ एकजना व्यक्तिको यहाँ देखाइएको छ तपाईँले फोटोमा चाहिँ चस्मा लगाएको हुनुहुँदैन त्यसपछिबाट ब्याकग्राउन्ड व्हाइट अथवा सेतो हुनुपर्नेछ तपाईँले दुवै कान देखिनुपर्नेछ माथि अलिकति स्पेस अथवा ग्याप भनौँ र दुवैतिर छेउछेउमा स्पेस देख्न सक्नुहुनेछ हो हामीले यसरी फोटो खिच्नुपर्ने हुन्छ फोटो क्लियर हुनुपर्छ प्रष्ट बुझ्ने खालको हुनुपर्छ तपाईँलाई म मैले खिचेको फोटो यहाँनिर चुज फोटोमा गएर डिबी लटरी 2026 लागि कसरी फोटो बनाउने अब म आफ्नो फोटो बनाएर देखाउन गइरहेको छु चुज फोटो भन्ने छ यसमा मैले यहाँ क्लिक गरेँ र मैले मेरो यहाँ एउटा फोटो यहाँनिर रहेको छ यसलाई मैले यहाँनिर सिलेक्ट गरेँ सिलेक्ट गर्ने बित्तिकै अटो क्रप गरेको छ यस वेबसाइटले अटो क्रप यसरी तपाईँले देख्न सक्नुहुनेछ चट्ट मिलाएर गरेको छ दाहिनेतिर साइड देब्रेतिर साइड र माथि सबैतिर अलिअलि स्पेस पनि छ फोटो बिचमा छ सबै कुराको लागि पर्फेक्ट छ ब्याकग्राउन्ड पनि वाइड छ हो तपाईँले पनि यसै गरी फोटो खिच्नुपर्ने हुन्छ यदि तपाईँले यसै गरी फोटो लगाउँदाखेरि बिचमा भएन मिलेन भने तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ क्रप मेनुअल्ली भन्ने देख्न सक्नुहुनेछ यहाँ गएर तपाईँले मिलाउन सक्नुहुनेछ यो दुवै आँखा तपाईँको फोटोमा लगेर दुवैतिर सेट गर्नुपर्ने हुन्छ क्लोज ट्युटोरियलमा गएर क्लिक गरिदिनु होला र यहाँ आँखाको चित्र छ यो आँखालाई यसरी यहाँनिर लगेर दुवै आँखामा पर्ने गरी तपाईँले यसरी चाहिँ क्लिक गरिदिनु हो भने तपाईँको यो फोटो यसरी मिल्न जान्छ क्या आफै मिल्छ अब हाम्रो फोटो अलिकति सानो भएको हुनाले तपाईँले अलिकति यहाँनिर नमिलेको जस्तो देखियो होइन फोटो अलिक ठुलो बनाउनु हो भने दुई तिन आँखामा हाल्नुभयो भने यो ठ्याक्क तपाईँको मिलेको जस्तो देखिन्छ क्या र यसरी तपाईँले मिलाउन सक्नुहुनेछ मेरो यो अटोमै लिइसकेको छ अटोमै लिइसकेको हुनाले यसलाई मैले एकचोटि यसरी रिफ्रेस गरिदिन्छु पुनः मैले आफ्नो फोटो त्यहाँनिर गएर हाल्नेछु तपाईँले देख्न सक्नुहुनेछ यही फोटो थियो मेरो लिएको अटो यसले लिनेछ ट्याक्क मिलिसकेको छ र यसरी अटो लिएर मिलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ दोस्रो नम्बरको अप्सन एक्सेप्ट एन्ड प्रोसिड देख्न सक्नुहुनेछ एक्सेप्ट एन्ड प्रोसिडमा गएर चाहिँ क्लिक गरिदिनु भयो भने तपाईँले फोटो हेर्नुहोस् ट्याक्क मिलेको देख्न सक्नुहुनेछ अब डाउनलोड इमेज टु योर डिभाइस भन्ने छ यसलाई तपाईँले डाउनलोड गर्नुहोला यहाँनिर क्लिक गरेर यहाँ माथि डाउनलोडिङ र फाइल डाउनलोडेड भइसकेको छ अब तपाईँले एकचोटि यसलाई म फेरि यो चुज न्यू फोटोमा गएर हालेर हेर्छु भएको छ कि छैन भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ यहाँ मैले अहिले बनाएको फोटो यो यहाँ देख्न सक्नुहुनेछ टिक चिन्ह लगाएको छ यो फोटो डज नट निड क्रपिङ भइसकेको छ फोटो होइन यसको चाहिँ कति एरिया चाहिन्छ भने 600x600 हो यतिको हुनुपर्छ यो फोटो चाहिँ डिबी लटरी 2026 लागि एकदम पर्फेक्ट छ भनेर यसमा भनेको छ र तपाईँ पनि मोबाइलबाट फोटो खिचेर बनाउने तयारीमा हुनुहुन्छ भने प्रोटेक्ट मोड युज नगर्नुहोला यसले ब्याकग्राउन्डलाई ब्लर गरिदिन्छ हामीले ब्याकग्राउन्ड ब्लर गर्नु हुँदैन होइन फोटो जेबाट खिच्दा पनि हुन्छ तपाईँले तर फोटो क्लियर स्पष्टसँग राम्रो हुनु पऱ्यो दुवै कान देखिने हुनु पऱ्यो चस्मा लगाउनु भएन ब्याकग्राउन्ड वाइड हुनु पऱ्यो यी विभिन्न कुराहरू तपाईँले बुझ्नु नै भयो होला यस्तै यस्तै टेक्निकल भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक कमेन्ट सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।